नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी दिनहुँ फरक फरक विषयवस्तुहरूमा फरक अतिथिका साथमा हामी उपस्थित हुने गर्छौँ। स्थानीय तहलाई घर नजिकको सरकारको रूपमा हेरिएको छ, र अर्को शब्दमा भन्दा आम जनताले अब स्थानीय तह नगरपालिका वा गाउँपालिकाभन्दा अन्य निकायहरू धाउनुपर्ने छैन। रूपन्देहीका स्थानीय तहहरू कतिपयले धमाधम कामहरू गरिरहेका छन् भने कतिपय अझै पनि अलमलमा देखिएका छन्। बुटवल र भैरवाको बिचमा तीव्र सहरीकरणको रूपमा विकास हुँदै गइरहेको, तिरोत्तमा नगरपालिकाले भने आफ्ना कामहरूलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। विभिन्न ऐन नियमहरू बनाउने कामदेखि लिएर हिउँदे अधिवेशनसम्म सम्पन्न गरिसकेको छ, र आम जनताहरूको माझमा उसले काम गर्दै गर्दा के कस्ता खालका योजनाहरू अघि सारेको छ त भन्ने सवालमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ तिरोत्तमा नगरपालिकाका प्रवक्ता सुरेन्द्र श्री विश्वकर्मा, यहाँलाई स्वागत छ। धन्यवाद सर। यहाँहरू अहिले अरू स्थानीय तहहरू अलि अलमलमा भइरहेको बेलामा, प्रदेशको कानुन बनेको छैन, केन्द्रीय कानुनको पनि अभाव छ भनेर अलमल भइरहेछन्, तर तपाईँहरू धमाधम काम गर्दै हुनुहुन्छ, यो कसरी सम्भव भयो? विशेष गरेर यो जनताको अपेक्षा, लामो समयसम्म जनताको सरकार, स्थानीय सरकार हामीहरूले लामो समयसम्म निर्वाचित नभइरहेको अवस्थामा नेपालको संविधानले व्यवस्था गरे बमोजिम हामी सबैले जाने बुझेकै कुरा हो कि अहिले स्थानीय तहहरूको निर्वाचन भइसकेपछि जनप्रतिनिधि आउनुभएको छ, र स्वाभाविक हिसाबले विकास निर्माण समृद्धिका सन्दर्भमा जनताहरूले जुन लामो समयदेखिको जुन विकास र समृद्धिको सपना हो, यो सपना छिटो छरितो रूपमा हुनुपर्दछ, र यो हुनको लागि सर्वप्रथम त यो जनताको अपेक्षालाई पुरा गर्नको लागि स्थानीय तहको रूपमा तिलोत्तमा नगरपालिकाले ऐनहरू, कार्यविधिहरू, नियमावलीहरू र स्थानीय कानुन, जुन कानुन तिलोत्तमा नगरपालिकाले आफ्नो समग्र विकासको लागि चाहिने कानुनहरू हुन्, ती कानुनहरू हामी बनाएर अब विकासलाई ढिलो होइन तीव्र गतिले हामीले अगाडि बढाउनुपर्छ भन्ने ध्येयले हामीहरूले यी कामहरूलाई अगाडि बढाइरहेका छौँ, र यो कार्यमा हामी एकपछि अर्को सफलता प्राप्त गर्दै अगाडि बढिरहेका छौँ भन्ने लागिरहेको छ। भनेको जस्तो अरू स्थानीय तहहरू त अलमलमा छन् कि, तपाईँहरू चाहिँ धमाधम काम गर्दै हुनुहुन्छ कि केले चाहिँ त्यसरी तपाईँहरूलाई काम गर्न सजिलो बन्यो, अथवा के कारणले तपाईँहरू यति चाँडचाँडै काममा चाहिँ अगाडि बढिरहनु भएको छ? सर्वप्रथम त जनताको अपेक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने जनताको अपेक्षा र जनतालाई सुविधा दिने कुरा, जनतालाई विकास दिने कुरा, जनतालाई एउटा समृद्धि दिने कुरा र जनताको अधिकारलाई छिटोभन्दा छिटो उहाँहरूको पहुँचमा पुर्याउनको लागि हामीहरूलाई त्यो एउटा सपना, जुन हामीले हिजै बिहान स्थानीय तहको निर्वाचन भइरहँदाखेरि जनताका बिचमा हामीले जुन एउटा प्रतिबद्धताहरू हामीले व्यक्त गरिरहेका थियौँ कि हामी नगरपालिकामा आइरहँदाखेरि, हामी जनप्रतिनिधि भएर आइरहँदाखेरि कुनै पनि विषयलाई हामीहरूले ढिलो होइन तीव्र गतिले गर्नुपर्छ भन्ने हाम्रो मुख्य हिजो बिहानको जुन एउटा हामीले प्रतिबद्धता थियो, त्यो प्रतिबद्धतालाई आत्मसात गरेर हामीहरूले हाम्रो कामप्रतिको दायित्व कर्तव्य सम्झेर हामीले यी सबै कुराहरूलाई चाहिँ अगाडि बढाइरहेका हौँ। भनेपछि यो चाहिँ आफ्नो अधिकारलाई यहाँहरूले प्रयोग गर्नुभयो? अवश्य पनि, यो स्थानीय पनि नेटवर्क चाहिँ राम्रै भयो, अवश्य पनि। तिलोत्तमा भित्रको जुन एउटा नगर सरकारका प्रमुख वासुदेव घिमिरेजी हुनुहुन्छ, उपप्रमुख आदरणीय जागेश्वरी देवी चौधरीजी हुनुहुन्छ, सिङ्गो कार्यपालिका छ, सिङ्गो नगरपालिका छ, यी सबै कुराहरू हामी जनप्रतिनिधिहरूलाई यी सबै कुराहरूमा हामी एकरूपता कायम गर्दै जनताहरूको अपेक्षालाई पुरा गर्नुपर्छ भन्ने सन्दर्भमा सिङ्गो तिलोत्तमा नगर सरकार र योसँग जोडिएका सबै पक्षहरू हामीमा त्यो एउटा टिमवर्क छ, हामीले एउटा राम्रो गरौँ भन्ने एउटा भावनामा हामी एकमत छौँ, र त्यो एकमतको देन नै अहिले हामीले जे जति काम गर्न सफल भएका छौँ। यो एउटा समग्रतामा हाम्रो एउटा समन्वयकारी भूमिका, हाम्रो अपेक्षा, हाम्रो दायित्वले र हाम्रो एउटा जनताप्रतिको उत्तरदायित्व नै मुख्य कुरा हो भन्ने लाग्दछ। अब जस्तो यहाँहरूले केही ऐन नियमहरू, कार्यविधिहरू बनाएर राजपत्रमै प्रकाशित पनि गरिसक्नुभयो, र प्रदेश सरकारलाई पनि यहाँहरूले बुझाइसक्नु भएको छ, यो त एउटा यो ऐन नियमहरू बनाउने काम पनि गर्नुभयो। त्यो बाहेक पनि आम नागरिकहरूको जो चाहिँ जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने सरकारको विषय छ नि, के कामहरू तपाईँहरूले यो आठ महिनाको अवधि, करिब आठ महिनाको अवधिमा गर्नुभयो? यो हामीहरूले करिब यो आठ महिनाको बिचमा
हामीहरूले तिलोत्तमा नगरपालिकाको सन्दर्भमा हामीले थुप्रै कुराहरूले अगाडि सारेका छौँ। विशेषतः हामीहरूले यो कानुन निर्माण गर्ने जुन महत्त्वपूर्ण पाटो हो, यो पाटोलाई हामीहरूले अगाडि बढाएर तिलोत्तमाका कानुनहरूका रूपमा हामीले राजपत्रमा तिलोत्तमा राजपत्रमा हामीले प्रकाशित गरिसकेका छौँ र प्रकाशित राजपत्र हामीहरूले केन्द्र सरकार र प्रदेश सरकारलाई नै बुझाउने जुन एउटा विधि छ त्यो विधि अनुसार हामीहरूले प्रदेश नम्बर 5 को मुख्यमन्त्रीको कार्यालयमा पनि हामीले चाहिँ दिइसकेका छौँ र यो बिचमा हामी जनप्रतिनिधि आइसकेपछि जनताको अपेक्षा बमोजिम हामीले विकासका कुराहरू, बाटाघाटाका कुराहरू, नालाका कुराहरू, त्यसै गरेर शिक्षा स्वास्थ्यका कुराहरू लगायत अन्य समग्र पक्ष र पाटोहरूमा हामीहरूले कामलाई अगाडि बढाएका छौँ र यो समय अवधिभित्र हामीहरूले जुन विषयवस्तु अगाडि बढाइरहेका छौँ र यी विषयवस्तुहरूले पक्कै पनि तिलोत्तमा नगरवासीहरूको प्रत्यक्ष सरोकारसँग जोडिएका कुराहरू नै हाम्रो चाहिँ मूल दायित्व छ र ती दायित्व अनुसार नै हामीहरूले उहाँहरूको अपेक्षा बमोजिम नै हामीहरूले हाम्रा काम कारवाहीले अगाडि बढाइरहेका छौँ। अब जस्तो तिलोत्तमा नगरपालिकाले तुलनात्मक रूपमा यहाँको सक्रियता जिल्लामै अग्रणी देखिन्छ होइन, अब त्यो चाहिँ आम नागरिकहरूले देखेको कुरा पनि भइ नै हाल्यो, तर आम नागरिक जो चाहिँ आम नागरिक हो जसले आफ्नो दैनिकी चाहिँ सजिलोसँग बितोस् भन्ने चाहना राखिरहन्छ नि, हजुर यो ऐन नियमहरू बन्नुपर्छ, यो तपाईँहरूले बनाउने काम त हुँदै हो, नीतिगत कुराहरू त छँदैछन्, त्यो बाहेक जनताले थाहा पाउने काम चाहिँ के भयो अथवा जनताको हितका लागि के काम भयो? हो, हामीहरूले जब जनप्रतिनिधिका रूपमा तिलोत्तमा नगरपालिकाको जिम्मेवारीमा हामी आयौँ, जिम्मेवारीमा आइरहँदाखेरि तिलोत्तमाका हाम्रा नगर सरकारका प्रमुख वासुदेव घिमिरेज्यूले आफ्नो पदभार गर्दाको बखत नै तिलोत्तमाका समग्र बाटोहरूलाई ग्राभेलिङ गर्दै अब तिलोत्तमाका सबै बाटाहरू स्तरीय बन्नेछन्, यहाँका नालाहरू स्तरीय बन्नेछन्, यहाँका अन्य जुन समस्याहरू छन् ती समस्याहरूलाई छिटो छरितो रूपमा सम्पन्न गर्ने जुन एउटा प्रतिबद्धता व्यक्त गरिरहनु भएको थियो, त्यही प्रतिबद्धता अनुसार अहिले हामीहरूले तिलोत्तमाका बाटाहरूलाई ग्राभेलिङ गर्ने, त्यहाँका सडकहरू स्तरोन्नति गर्ने, त्यहाँको खानेपानीलाई व्यवस्थित गर्ने, त्यहाँका ढलहरूलाई व्यवस्थित गर्ने र तिलोत्तमाको समग्र विकास अझ बढी वस्तुवादी ढङ्गले चाहिँ हुनुपर्छ भन्ने हिसाबले त्यहाँका धेरै कुराहरूलाई हामीले मसिनोसँग हामीहरूले अगाडि बढाइरहेका छौँ। विशेषतः जनतासँग प्रत्यक्ष जोडिएका सरोकारहरूका सन्दर्भमा विशेष गरेर सरसफाइका कुराहरू, हरियाली प्रवर्धनका कुराहरू, त्यहाँ हामीहरूले सार्वजनिक सेवा पहुँचका कुराहरू विशेष गरेर तिलोत्तमाका हिजो बिहान साबिक 7 गाविसहरू मिलेर बनेको तिलोत्तमाको 7 गाविसहरूबाट ती ठाउँहरूबाट हामीहरूले सेवा प्रवाह गरिरहेको स्थिति थियो, 17 वडा भए तापनि अहिले ती सबै कुरालाई जनताको स्थानीय सरकार आफ्नो घर दैलोमा आएको छ भन्ने अनुभूति गर्नको लागि हामीहरूले तिलोत्तमाका 17 वडा कार्यालयहरू हामीले सम्बन्धित वडाबाटै हामीहरूले सञ्चालन गरेर सेवा प्रवाहलाई चाहिँ हामीले सहज छिटो छरितो हामीले गराउन सफल भएका छौँ र अहिले तिलोत्तमाका सबै वडाहरू आफ्नो ठाउँबाट चाहिँ सञ्चालन भएको स्थिति छ। यसले पक्कै पनि जनताहरूले हिजो बिहान केन्द्रीकृत रूपमा रहेको सेवाहरू अहिले सबैले आफ्नो घर अगाडि प्राप्त गर्नुभएको छ, यो पनि जनताको लागि एउटा खुसीको कुरा हो र कम्तीमा पनि उहाँहरूले छिटो छरितो सेवा प्राप्त गर्नुभएको छ भन्ने हामीलाई विश्वास छ। अब जस्तो अब यहाँहरूले काम गरिरहनु भएको छ, यो तपाईँहरूले भनेअनुसार अब आम तपाईँहरू पनि चुनावमा जाँदाखेरिमा जनतालाई त सबै सडकहरू पिच हुन्छन् भन्ने कुरा त भन्नु नै भयो, यहाँहरूले पनि त्यो पहल गरेका छौँ भन्नुभएको छ, त्यो के समय अथवा तपाईँहरूले सोचेअनुसार नै समयमै त्यो सबै तिलोत्तमा नगरपालिकाभित्रका सडकहरू सबै ग्राभेल हुने पिच हुने हुन्छ? अवश्य पनि हुन्छ, किनभने अब विकास गर्ने नाममा र हामीहरूले जनप्रतिनिधिले जे कुरा हिजो बिहान हामी जनताका अगाडि हामीले कसम खाएर चाहिँ हामी भनेका थियौँ कि हामी अब विकास र समृद्धिभन्दा तिलोत्तमाका जनप्रतिनिधिको अर्को कुनै अर्को ध्येय छैन, केवल जनताहरूलाई छिटो छरितो सेवा प्रवाह गर्ने र हामीहरूले बोलेका विकास निर्माणका कुराहरू गर्ने र विशेष गरेर तिलोत्तमा का बाटाघाटाहरू हामीहरूले जसरी चाहिँ हामी यसको उन्नति स्तर उन्नति गर्ने, यसको चाहिँ अझै राम्रो फ्राकिलो बनाउने र यसलाई अझ राम्रो बनाउने सन्दर्भमा हामीहरूले भनेका थियौँ। हामीले जसरी चाहिँ गत यो वर्ष हामीहरूले जुन बजेट विनियोजन गरेर हामीहरूले बजेटमा व्यवस्था गरेका योजनाहरू हामीले अहिले कार्यान्वयनका चरणमा छौँ, हामी निश्चित अवधिभित्र
हामीहरुले जुन योजनाहरु हामीले टुंगाएका छौ जुन योजनामा हामीले बजेट विनियोजन गरेका छौ विनियोजित बजेटबाट हरेक योजनाहरु समयमै हामी सम्पन्न गर्ने छौ त्यो सम्पन्न कतिपय भइसकेका छन् कतिपय सम्पन्न हुने क्रममा छन् र हामीले हाम्रो तर्फबाट जुन विनियोजित बजेट अन्तर्गतका शीर्षकहरु हुन् ती शीर्षकहरु पूर्ण रूपमा कार्यान्वयन हुन्छ यसमा ढुक्क भए हुन्छ भनेपछि ग्राभेल सडक चाहिँ 1 वर्ष भित्रमै हुन्छ अवश्य पनि हामीले तिलोत्तमाका 17 वटा ओडाहरुलाई प्राथमिकीकरणका आधारमा हामीहरुले ग्राभेलिङ गर्नको लागि स्तरीय ग्राभेलिङ गर्नको लागि तिलोत्तमा नगरपालिकाले करिब 8 करोड रुपैयाँ हामी ग्राभेलिङको लागि छुट्याएका थियौँ त्यो ग्राभेलिङको रकम मध्येबाट अहिले अधिकांश ओडाहरुमा ग्राभेलिङको काम चलिरहेको छ र अब केही ओडाहरुमा ग्राभेलिङको काम हुने चरणमै भएको हुनाले हामीहरुले जे कुरा हिजो बयान भनेका थियौँ ती कुराहरुमा करिब करिब हामी चाहिँ अन्तिम अन्तिम चरणमा पुगेका छौँ र हामीहरुले भनेका कुरा बजेटले व्यवस्था गरेका कुराहरु कुनै पनि मानेमा त्यसलाई लिङ्गरिङ हुने कुरा त्यसलाई ढिलासुस्ती हुने कुरा र जनताको अपेक्षामा हामी खरो उत्रिनको लागि कुनै पनि मानेमा हामी पछाडी हट्दैनौँ विकास र निर्माणलाई हामीले अगाडि पहिलो प्राथमिकतामा राखेर काम गरेको हुनाले सबै नगरवासीहरूलाई हामीले जुन विनियोजित बजेटहरू व्यवस्थापन गरेका छौँ ती बजेट अनुसारका काम कारबाहीहरू हुन्छन् र काम समयमै सम्पन्न हुन्छन् हामी विश्वासका साथ यो कुरो भन्न चाहन्छौँ जस्तो सुरेन्द्रजी अब तपाईँ प्रवक्ता पनि हुनुहुन्छ खास गरेर त्यहाँ केही ऐन नियमहरू बनाउने सवालमा चाहिँ केही विवादहरू भनेको केही गुनासोहरू आएको थियो विनोदजी व्यक्तिहरू केही समूहहरूले चाहिँ एकलौटी भयो कि भन्ने खालको कुराहरू त आएको थियो नि बाहिर हो यो कुराहरू केही चर्चाको विषय पनि रह्यो र यो स्थानीय तहले कानुन बनाउने कुरा यो नेपालको परिप्रेक्ष्यमा जुन संविधानले व्यवस्था गरेको सन्दर्भमा स्थानीय तहहरूले जुन अभ्यास गरिरहेका छन् त्यो अभ्यास गरिरहँदाखेरि चासो हुनु चिन्ता हुनु कतिपय कुराहरूमा सरकारवाला पक्षहरूको आफ्ना अभिमतहरू बाहिर आउनु त्यो जायज छ हामीले त्यसलाई चाहिँ सकारात्मकै लिएका छौँ विशेष गरेर म यस टेलिभिजन मार्फत म अनुरोध पनि गर्न चाहन्छु कि हामीहरू स्थानीय तहको आफ्नै ऐन कानुनहरू बनाउने सन्दर्भमा प्रदेश नम्बर 5 को सन्दर्भमा हामी सबैभन्दा अगाडि नै छौँ जस्तो हामीलाई लाग्दछ विशेष गरेर हामीहरूले तिलोत्तमाको ऐन कानुनहरू बनाउँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू त्यसै गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यता र निर्णय र नजिरहरूलाई आधार बनाउँदै हामीहरूले तिलोत्तमाका जुन ऐन कानुनहरू निर्माण गरिरहेका छौँ यो निर्माण गरिरहँदाखेरि अहिले भर्खरै हामीहरूले तिलोत्तमाको ऐतिहासिक दोस्रो नगरसभा मार्फत हामीहरूले विभिन्न 12 ऐन नियम नियमावली कार्यविधिहरू बनाएका छौँ र यी नियम नियमावली कार्यविधि बनाइरहँदाखेरि विशेषतः म जानकारी गराउन चाहन्छु कि हामीहरूले यो नगरपालिकाका कानुनहरू बनाउने सन्दर्भमा 12 नियमहरू बनाइरहेका छौँ विशेष गरेर तिलोत्तमा नगरपालिकाको केही कानुन तर्जुमा र व्यवस्थापन गर्न बनेको ऐन 2074 बनाएका छौँ त्यसै गरेर तिलोत्तमाका केही सार्वजनिक लिखित प्रमाणीकरण प्रकाशन कार्यविधि ऐन 2074 पनि हामीले बनाएका छौँ त्यसै गरेर तिलोत्तमाको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन 2074 पनि हामीले यसै नगरसभाबाट हामीले बनाइरहेका छौँ त्यसै गरी तिलोत्तमाको सहकारी ऐन हामीहरूले यो नगरसभाबाट हामीहरूले बनाएका छौँ र तिलोत्तमाको कृषि व्यवसाय प्रबन्धन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2074 पनि हामीले यसै नगरसभाबाट बनाएका छौँ भने त्यसै गरेर तिलोत्तमाको एफएम रेडियो यो सञ्चालन तथा व्यवस्थापन कार्यविधि ऐन 2074 पनि हामीहरूले बनाउन सफल भएका छौँ त्यसै गरेर तिलोत्तमाको समग्र शिक्षाको गुणस्तर र यो शिक्षालाई अझ राम्रो चाहिँ बनाउनको लागि हामीहरूले एउटा शिक्षा नियमावली हामीहरूले तिलोत्तमाको शिक्षा नियमावली पनि हामीहरूले यस नगरसभा मार्फत हामीहरूले बनाउन सफल भएका छौँ त्यसै गरेर नगरपालिकाको कार्य सम्पादन नियमावली 2074 त्यसै गरेर नगरसभा सञ्चालन कार्यविधि 2074 त्यसै गरी कार्यपालिकाको बैठक सञ्चालन कार्यविधि 2074 र नगरपालिकाको बजार अनुगमन निर्देशिका 2074 र यो नगर कार्यपालिकाको आचार संहिता लगायत यी 12
ऐन नियम निर्देशिका नियमावलीहरू बनाएर हामीहरूले यो तिलोत्तमाको कानुनहरू बनाई रहँदाखेरि यहाँहरूले जे जे अधिकार प्राप्त गर्नु भएको छ त्यसलाई कसरी व्यवस्थित बनाउने भन्नको लागि यो कानुन चाहिँ निर्माण गरिसक्नुभयो। अवश्य पनि कुनै पनि विकास समृद्धि र त्यहाँको समग्र विकासको लागि सबैभन्दा पहिले हामीलाई कानुन को आवश्यकता पर्ने र कानुनको परिधिभित्र कानुनको नियमभित्र रहेर काम गर्नुपर्ने हुनाले हामीले यो महत्त्वपूर्ण पाटो सम्झेर हामीहरूले यसलाई तदारुकताका साथ हामीले अगाडि बढाएका छौँ। अब तिलोत्तमाको समग्र विकासहरू हामीले यस्तै ऐन नियम निर्देशिकाहरू मार्फत हामी चाहिँ गाइडेड हुनेछौँ र हरेक कुराहरूलाई हामी नियमसङ्गत बनाउनको लागि अझ प्रभावकारी बनाउनको लागि यी कानुनहरू सहायक सिद्ध हुनेछन् र यी कानुनहरूकै आधारमा रहेर हामीले समग्र तिलोत्तमालाई साँच्चैको एउटा विकास निर्माण समृद्धि र सबैले गर्व गर्न लायक एउटा तिलोत्तमा बनाउनको लागि यी कानुनहरू हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हुनाले हामीले यो बनाएका छौँ। तपाईँले ऐन प्रश्नको हिसाबमा केही जिज्ञासा राखिहाल्नुभयो र ऐन कानुनहरू बनाउने सन्दर्भमा केही चिन्ताहरू केही त्यहाँ सरकारवाला पक्षहरूले केही आवाजहरू उठाउनु भएको छ भन्ने विषय उठाउनु भएको छ। विशेष गरेर शिक्षा नियमावलीका सन्दर्भमा सामुदायिक विद्यालय र संस्थागत विद्यालयका मित्रहरूले केही कुराहरू आफ्नो तर्फबाट चासो व्यक्त गर्नुभएको छ। विशेष गरेर शिक्षा उहाँको चासो पनि शिक्षालाई कसरी सर्वव्यापी सर्वसुलभ र कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा नि उहाँहरूले चिन्ता चासो उठाउनु भएको हो र हामीहरूले ती चिन्ता चासोको विषयमा सिङ्गो नगरपालिका हामी सकारात्मक छौँ। भनेको आम नागरिकहरूले यो पढेर अथवा सरकारवालाहरूले यो अध्ययन गरिसकेपछि यहाँहरूलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ यसरी बुझौँ। अवश्य पनि किनभने हामीहरूले यो तिलोत्तमाका ऐन नियमहरू हामीले जसरी राजपत्रमा प्रकाशित गरेर अब सर्वसाधारणका जानकारीका लागि हामीहरूले प्रकाशित गरेका छौँ र त्योभन्दा अगाडि पनि हामीहरूले सरकारवाला पक्षहरूसँग बसेर उहाँहरूको सुझाव सल्लाहहरू हामीहरूले लिएर नै यी ऐन कानुनहरू बनाएका हौँ। तथापि त्यसका बावजुद पनि कतिपय कुराहरूमा कोही अस्पष्टता छन्, यसलाई अझ परिमार्जित गरेर अझ राम्रो बनाउनु पर्ने छ भने तिलोत्तमा नगरपालिकाले ती समग्र कुराहरूमा हामीले चाहिँ ती राम्रा कुराहरूलाई ग्रहण गर्ने कुरामा कुनै दुविधा छैन र सिङ्गो यी ऐन कानुनहरू जनताको लागि हुने भएको हुनाले जनतालाई अप्ठ्यारो पर्ने कुराहरूमा हामी सचेत छौँ। ती विषयवस्तुहरूलाई हामीले सुधार गरेर अझ राम्रो बनाउने सन्दर्भमा हामी सबैका सकारात्मक आलोचना सकारात्मक सुझावलाई हामी सधैँ ग्रहण गर्नेछौँ। अब जस्तो स्थानीय तह भनेको एउटा सरकार नै हो होइन, अब त्यो सरकारले त आफ्नो आमदानीको स्रोत पनि वृद्धि गर्नु पऱ्यो, कसरी त्यो नगरपालिका चलाउने, अब यहाँहरूले चाहिँ कसरी अहिले त्यसको आन्तरिक आमदानीको स्रोत हुन्छ नि त्यसको व्यवस्थापनका स्रोतहरू के हुन सक्छन् भनेर पहिलाउनु भएको छ। विशेष गरेर हामी यो पहिलो अभ्यासमा रहिरहँदाखेरि विशेष गरेर स्थानीय तहलाई अधिकार सम्पन्न तह भनिरहँदाखेरि यहाँ जनताहरूका विकास निर्माणका कुराहरू का अपेक्षा पनि स्वत बढी हुँदा रहेछन्। विशेष गरेर यो धेरै हिजो बिहान जसरी गाविसहरू रहँदाखेरि जनताको अपेक्षा कम हुन्थ्यो भने नगरपालिका भइसकेपछि र त्यसभन्दा पनि स्थानीय तह सरकारका रूपमा रूपान्तरण भइसकेपछि त्यो जनताको अपेक्षा स्वाभाविक हिसाबले त्यो बढ्दो रहेछ र त्यो बढिरहँदाखेरि यहाँका स्रोत साधनहरूलाई चाहिँ परिचालन गर्ने र आन्तरिक स्रोतहरू आन्तरिक आम्दानीहरूको विषयलाई हामीले अझ व्यवस्थित गर्दै धेरैभन्दा धेरै हामीहरूले राजस्व सङ्कलन गर्ने विधिका सन्दर्भमा पनि हाम्रो यथोचित ध्यान पुगेको छ। विशेष गरेर नगरपालिकाभित्र रहेका उद्योग धन्दाहरू कल कारखानाहरू पेसा व्यवसायहरू हामीहरूले यी सबै कुराहरूमा हाम्रो ध्यान पुगिरहेको छ। यी सबै संस्थाहरू दर्ता हुने सूचीकृत हुने र नगरपालिकालाई बुझाउनु पर्ने आवश्यक करहरू तिर्ने यसको अनुगमन गर्ने र यी सबै कुराहरूमा हामीले नीतिगत हिसाबमा पनि हामी प्रष्ट छौँ र हामी सरसल्लाहबाट अगाडि बढिरहेका छौँ र यी सबै कुराहरूलाई गरिरहँदाखेरि अब तिलोत्तमामा एकीकृत सम्पत्ति करको सन्दर्भमा पनि हामीले भर्खरै मात्र निर्णय गरेर हामीहरूले यो एकीकृत सम्पत्ति करको सन्दर्भमा पनि हामी अगाडि बढेका छौँ र ती सबै कुरा केवल जनताको विकासको लागि जनताको समृद्धिको लागि अब हुनेले आफ्नो आय अनुसारका अब चाहिँ कर बुझाउने कुरा र त्यो करलाई त्यही जनताको सेवा र जनताको विकासमा लाउने कुरामा सिङ्गो नगरपालिकाभित्र रहनुभएका तमाम व्यवसाय मित्रहरू उद्योग धन्दाहरूका चाहिँ साथीहरूदेखि लिएर सबै व्यक्तित्वहरू यसमा सकारात्मक हुनुहुन्छ। हामी यो दिशातर्फ अगाडि बढिरहेका छौँ। नागरिकलाई मार नपार्ने गरेर यहाँहरूले चाहिँ राजस्व सङ्कलन पनि गर्नुहुन्छ होइन? अवश्य पनि, किनभने एउटा राजस्वको सन्दर्भ जोडिरहँदाखेरि अब हामीले हाम्रो
विकास गरिरहने हो भनेर भनिरहँदाखेरि अब हामीले राजस्व तिर्ने कुरा आफूले सञ्चालन गरेका पेसा व्यवसायबाट सरकारलाई तिर्नुपर्ने कुरा नगर सरकारलाई दिनुपर्ने कुराहरू त्यो विषयमा मलाई पूर्ण विश्वास छ कि अबका उद्योगी व्यवसायहरू साथीहरू यो विषयमा असाध्यै सकारात्मक हुनुहुन्छ विकासप्रतिको उहाँको चाहना र उहाँहरूले गर्नुपर्ने दायित्वको सन्दर्भमा उहाँहरू निकै सकारात्मक हुनुहुन्छ र यो विषय हामी राम्रोसँग समन्वय गर्दै जनतालाई अप्ठ्यारो नपर्ने गरी जनताकै मनोभावना अनुसार हामीहरूले यी कुराहरूमा ध्यान पुर्याउँदै हामी अगाडि जानेछौँ र अन्त्यमा चाहिँ धेरैजसो स्थानीय तहहरूले चाहिँ जस्तो निर्वाचित भएर जाने जनप्रतिनिधिहरूले सेवा सुविधा लिन सक्नु भएको छैन त्यो स्रोतै छैन तपाईँहरूले लिनुभएको छ हामीले लिएका छैनौँ विनोदजी यसमा हामी प्रष्ट हुनुपर्ने हुन्छ अहिले पनि 27 कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ 17 वडाध्यक्षज्यू हुनुहुन्छ र विशेष गरेर कार्यपालिकाका सदस्यहरू नगरसभाका सदस्यहरूले त्यो नियमअनुसार जुन चाहिँ बैठक भत्ता हो त्यो बैठक भत्ताभन्दा अन्य सुविधा अन्य कुनै पनि शीर्षक मिलाएर त्यो सुविधा लिने कुरा हाम्रो नगरपालिका तिलोत्तमा नगरपालिकामा छैन अहिले पनि बिहान उठेदेखि बेलुकी सुत्ने बेलासम्म अनवरत रूपमा जनप्रतिनिधिहरू काममा खटिरहनु भएको छ भोलिन्टियरी हिसाबले लागिरहनु भएको छ केवल विकास र समृद्धि उहाँहरूको अगाडि भएको हुनाले अब तपाईँहरूको यो सक्रियता यदि स्रोत भएन भने पनि 5 यसै गरेर जान्छ हामी त्यसरी विश्वास गर्न सक्छौँ हिजो बिहान हामीले प्रश्नोत्तरका साथ जनताका अगाडि उभिएर कसम खाइरहँदाखेरि हामीले भनेका थियौँ कि हामी सेवा गर्न आएको हुनाले हामीले त्यो सेवाभन्दा अर्को कुनै यसमा चाहिँ हाम्रो अर्को कुनै ध्येय नभएको हुनाले हाम्रो सुविधा के हुन्छ हाम्रा चाहिँ आयहरू के हुन्छन् हामीले के प्राप्त गर्छौँ भन्दा पनि जनताहरूले के प्राप्त गर्नुहुन्छ भन्ने कुरो हाम्रो पहिलो प्राथमिकता भएको हुनाले हामीले त्यो विषयलाई नै हाम्रो अगाडि सबैभन्दा ठुलो कुरो मानेका छौँ त्यही अनुसार हामी अगाडि बढेका छौँ र हामीले समग्रतामा जनप्रतिनिधिहरूलाई जनताप्रतिको उत्तरदायित्व हुने सन्दर्भमा हामी असाध्यै प्रष्ट छौँ कि हामी सेवा र जनताहरूलाई खुसी बनाउने कुरा जनताहरूलाई समृद्धि बनाउने कुरा हाम्रो पहिलो प्राथमिकता भएको हुनाले हामी जे कुरा हामीले प्राप्त गरेका छौँ त्यसमा हामी सन्तुष्ट भएर जनताको सेवामा लागेका छौँ हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ तिलोत्तमा नगरपालिकाको विकास निर्माण का सन्दर्भमा केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँको टेलिभिजन परिवार र तपाईँलाई पनि धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद छ आज हामीले कुराकानी गऱ्यौँ तिलोत्तमा नगरपालिकाका प्रवक्ता सुरेन्द्र श्री विश्वकर्मा उहाँसँग हामीले तिलोत्तमा नगरपालिकाले गरेका पछिल्ला कामहरू पछिल्ला निर्णयहरूको बारेमा हामीले उहाँसँग छलफल गरेका थियौँ आजको यो छलफल यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका कुनै प्रश्न जिज्ञासा वा सल्लाह सुझाव भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ आजका अतिथि तिलोत्तमा नगरपालिकाका प्रवक्ता सुरेन्द्र श्री विश्वकर्माज्यूलाई पुनः धन्यवाद हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकप्रति आभार प्रकट गर्न चाहन्छौँ प्रविधि संयोजनको लागि प्राविधिक साथीलाई पनि धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार